कार्यक्रम प्रसङ्ग एक सवाल अनेकको एक अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। म एलपी शर्मा। दर्शकवृन्द, आज नोभेम्बर 14 यो डायबिटिजको लागि इन्सुलिन उत्पादन भएको पनि 100 वर्ष पुगिसकेको छ र इन्टरनेसनल फेडरेसन अफ डायबिटिजले पनि आजको दिनको लागि वर्ल्ड डायबिटिज डेको रूपमा मनाउन थालेको पनि लगभग 30 वर्ष भइसकेको छ। यसमा WHO को पनि साथ र समर्थन छ। अब यो डायबिटिज रोग वास्तवमा निकै व्यापक छ संसारभरि र हरेक 7 मान्छेमा 1 मान्छेलाई डायबिटिज रोग छ, जुन रोग लागेको मान्छेलाई पत्ता पनि हुँदैन। वास्तवमा यो डायबिटिज रोग के हो, यसका लक्षणहरू के हुन्, यसले कसरी प्रभावित पार्छ र यसको प्राथमिक उपचार के हो, यसको प्रिभेन्सन के हो, यसको निदान के हो, यस बारेमा हामीले आज कुरा गर्नका लागि हामीसँग एक विशिष्ट अतिथि हुनुहुन्छ। डाक्टर सुवर्णध्वज थापा, सिनियर कन्सल्टेन्ट र मधुमेह रोग विशेषज्ञ र इन्डोक्राइनोलोजिस्ट हुनुहुन्छ, ग्रान्डी हस्पिटलमा कार्यरत। आज यसै विषयलाई केन्द्रमा राखेर हामीले केही क्षण यसै डायबिटिजका बारेमा चर्चा परिचर्चा गर्छौँ। अब विलम्ब नगरी म उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्छु। स्वागत छ डाक्टर साहब। नमस्ते, धन्यवाद। अब डाक्टर साहब, हाम्रो अन्तर संवादको सिलसिला यसैबाट सुरु गरौँ। आज यो वर्ल्ड डायबिटिज डे, अब यसमा विश्वका धेरै लगभग 1 अरब मानिसहरू डायबिटिजबाट प्रभावित छन् भन्ने गरिन्छ। अब यो वास्तवमा कस्तो रोग हो र यसको लाग्छ कसरी? धन्यवाद। डायबिटिज अथवा मधुमेह भनेको शरीरमा सुगरको मात्रा बढी हुँदै जानु हो। यो पहिलाको तुलनामा अहिले एकदमै बढिरहेको छ। यसको सबैभन्दा समस्या भनेको मान्छेको लाइफस्टाइल, मोटोपन जुन छ र गरिबी देश र लो सोसो इकोनोमिक कन्डिसनमा धेरै बढिरहेको छ। डायबिटिज 2 किसिमको छ, टाइप 1 टाइप 2 भन्छ। समस्त एकदम सिम्पल रूपमा भन्ने हो भने जब हाम्रो शरीरमा प्यानक्रियाज भन्ने हुन्छ, त्यसबाट इन्सुलिन उत्पादन हुन्छ बिटा सेलबाट। टाइप 1 भनेको चाहिँ त्यो उत्पादन गर्ने क्षमता नै हुँदैन। टाइप 1 मा उत्पादन हुँदैन, इन्सुलिन उत्पादन हुँदैन। त्यो चाहिँ 5 to 10% चाहिँ टाइप 1 हुन्छ। त्यही भएर त्यसको ट्रिटमेन्ट भनेको इन्सुलिन बाहेक अर्को विकल्पै हुँदैन। तर टाइप 2 भनेको इन्सुलिन उत्पादन हुन्छ, तर त्यसले जति मात्रामा इन्सुलिन लेभल घटाउनु पर्ने त्यति मात्रामा घटाउँदैन, सुगरको लेभल घटाउँदैन। त्यही भएर टाइप 2 भने चाहिँ त्यहाँ डिफेक्टिभ इन्सुलिन प्रोडक्सन पनि हुन्छ, एक्सन पनि हुन्छ, र अर्को कारण चाहिँ इन्सुलिन रेजिस्टेन्स हुन्छ। यो चाहिँ अहिले लगभग 90 to 95% चाहिँ टाइप 2 चाहिँ यो डायबिटिज चाहिँ टाइप 2 छ। अनि यो डायबिटिज भन्नाले आम मान्छेले बुझ्ने भाषामा ब्लडमा सुगरको मात्रा बढी हुनु। हजुर। अब यसलाई यदि इन्सुलिन नै उत्पादन भएको छैन भने इन्सुलिन हामीले बाहिरबाट दिनु पर्यो, सप्लाई गर्नु पर्यो, जुन टाइप 1 मा हुन्छ। हजुर। हैन? हजुर। टाइप 2 मा चाहिँ कस्तो हुन्छ? टाइप 2 डायबिटिज भन्दा नि हाम्रो सबैभन्दा पहिला इम्पोर्टेन्ट के छ भने डायबिटिजबाट हुन नदिनु चाहिँ सबैभन्दा महत्त्वपूर्ण हाम्रो सबैको एउटा लक्ष्य हुन्छ। टाइप 2 जो मान्छेको फ्यामिली हिस्ट्री, रिस्क फ्याक्टर भन्छ एउटा, 40 वर्षभन्दा माथि, कुनै पनि मान्छे 40 वर्षभन्दा माथि छ अथवा मोटो मान्छे छ 40 वर्षभन्दा कम भए पनि यो चाहिँ रिस्कमा पर्छ यिनीहरूको। जसको पहिला हिस्ट्रीमा प्रेसर छ, अलि मोटोपन छ, ओभरवेट छ, पहिला अब प्रेग्नेन्सीमा डायबिटिज भएको छ, अथवा डेलिभरी हुँदाखेरि 9 पाउन्डभन्दा बढी बच्चा डेलिभरी भएको छ भने, अनि यो रेसेसहरूमा कति अफ्रिकन, ल्याटिन अमेरिकन, अहिले त साउथ एसियामा पनि एकदमै बढिरहेको छ। अनि अर्को यो जो क्रोनिक यो स्टेरोइडहरू युज गरिरहेछ उनीहरूलाई पनि देखिरहेको छ। जसको अनहेल्दी लाइफस्टाइल छ, जसको फिजिकल इनएक्टिभिटी छ, उनीहरूलाई पनि बढी भइरहेछ। त्यो सँगसँगै जो मोटोपनको लक्षणहरू, यो कालो दागहरू, यो घाँटी बढ्दै जानु, पेटहरू बढ्दै जानु, यो पनि एकदमै कमन छ। र कोही अब यो बिहेभियर डिसअर्डर भन्छ अथवा साइकेट्रिक डिसअर्डरमा जसले औषधिहरू सेवन गरिरहेछ उनीहरूलाई पनि डायबिटिज हुने चान्स हाई हुन्छ। अब यो डायबिटिजमा डाक्टर साहबले अहिले 2टा कुरा एकदम यो प्रसङ्गमा भन्नुभयो, त्यो मलाई फेरि एकचोटि त्यसलाई उल्लेख गर्न मन लाग्यो कि जुन गरिबी अलिकति यो अविकसित मुलुकहरू भनौँ न, हजुर,
यो यसमा चाहिँ नि अन्डर डेभलप्ड कन्ट्रिजहरूमा डायबिटिज बढी छ कि डेभलप्ड कन्ट्रिजहरूमा बढी छ, कस्तो छ? होइन, यो डेभलपिङ कन्ट्रिजमा बढी छ। डायबिटिज त अहिले वर्ल्ड वाइडै हेर्ने हो भने डेभलप कन्ट्रिजमै बढी छ। तर अमेरिकामै बढी छ, बढी छ। हेर्दाखेरि चीनमै बढी छ। चीनमै बढी छ। अब अहिले हुँदा साउथ एसियन रिजनमा अब चाइना फर्स्टमा आउँछ, सेकेन्ड इन्डिया, थर्ड पाकिस्तान। नेपालको पनि तुलनामा हेऱ्यो भने त WHO ले जुन डाटा अनुसार भन्दा छ 20 वर्षभन्दा कम 16% भन्दा बढी भइसकेको छ र 40 वर्षभन्दा माथि जो छ उसको इन्सिडेन्स अफ डायबिटिज पनि 19 भनेपछि 19% अफ टोटल पपुलेसन भनेपछि नेपालमा पनि बढिरहेछ। अर्को सबैभन्दा कारण यो न्युट्रिसनको पनि एउटा रोल हुन्छ, खानपिनको। अब डेभलपिङ कन्ट्रिजहरूमा चाहिँ ओभर डेभलप कन्ट्रिजहरूमा के छ भने खानाको भ्यालु पनि राम्रोसँग क्यालोरी न्युट्रिसन डाइटहरू हुँदैन। त्यही भएर पहिला एक ताका यो न्युट्रिसनल डेफिसियन्सीले गर्दाखेरि पनि डायबिटिज भएको हो भन्ने पनि थियो यो। अनि अर्को के भने मान्छेहरू अब अनइम्प्लोइमेन्ट छ, लो सोसल इकोनोमिक कन्ट्रिजमा काम छैन, फिजिकल एक्टिभिटी छैन, देशबाट कुनै गर्नुपर्ने एउटा प्रावधान प्रिभेन्टिभ मेजर्सहरू छैन, अनि मान्छेले खानपिनको व्यवस्था छैन, हेर्ने मान्छे छैन र यस्तै कारण बढ्दै गए भएर चाहिँ यो सँगसँगै अर्को एकदम महत्त्वपूर्ण भनेको चाहिँ इन्भाइरोमेन्टल फ्याक्टरले पनि धेरै रोल हुन्छ डायबिटिजमा। जस्तै एयर पल्युसन भयो, डस्ट पल्युसन भयो, नोइज पल्युसन, यो पनि कता डायबिटिजसँग लिङ्क छ भन्ने तथ्यहरू धेरै आइरहेको छ। अब जस्तै अब अहिले यो हाम्रो यो इन्भाइरोमेन्टमा हुन्छ नि यो एयर पल्युसन, यो बिहान मर्निङ यो अहिले दिल्लीमा पनि कति पेपरहरूमा निस्किसक्यो चाहिँ दिज आर लिङ्क्ड विथ डायबिटिज। सो हामीले यतातिर पनि सोच्नुपर्ने एउटा चिज छ। अब अहिले नयाँ न्यू भनेको इन्डोक्राइन डिस्ट्रप्टिक यो केमिकल्सहरू हुन्छ। जति हामीले यो जुन केमिकल्सहरू हामीले यो फर्टिलाइजरमा युज गर्ने, प्लास्टिक्समा यो युज हुन्छ, त्यो पनि त्यसले पनि गर्दाखेरि कतै काहीँ भित्रपट्टि यो इन्डोक्राइन डिसअर्डर अथवा डायबिटिज हुने तथ्यहरू पनि नयाँ आइरहेछ। यो चाहिँ एकदम इम्पोर्टेन्ट विषय हो यो चाहिँ। तर यसमा अब हामीले धेरै इन्भेस्टिगेसन अथवा यसको स्टडिजहरू चाहिँ गर्नु आवश्यक छ। अब एउटा कुरा डाक्टर साहब, अब डाक्टर साहब त क्लियर अघि भन्नुभयो जुन अब अन्डर डेभलप्ड कन्ट्रिजहरू जहाँ न्युट्रिसनल भ्यालु आफ्नो खानामा पनि कति मलाई न्युट्रिसन चाहिन्छ भन्ने कुरा पनि ख्याल नगरिकन जे भेट्यो त्यही खाने अवस्था छ होइन। त्यसमा पनि डायबिटिज पेसेन्टहरू बढी छन्। जहाँ डेभलप्ड कन्ट्रीहरू छन् त्यहाँ चाहिँ खाना बढी भएका कारणबाट पनि ओबेसिटी छ, ओभरवेट छ, त्यहाँ पनि डायबिटिज छ। त्यसको खाना बढी हुँदा पनि डायबिटिज छ, खाना कम हुँदा पनि डायबिटिज छ। त्यस कारण यो चाहिँ यसको सङ्क्रमण वास्तवमा चाहिँ यसको जीवनशैली चाहिँ कस्तो हुनुपर्ने हो खासमा? सबैभन्दा यसमा अहिलेको बढिरहेको प्रिभिलेन्स इन्सिडेन्स डायबिटिज भन्यो, यो सबै भन्यो भने लाइफस्टाइल मोडिफिकेसन, मान्छेको लाइफस्टाइलै एउटा चेन्ज भएको छैन र यसको सबैभन्दा यसको ट्रिटमेन्टमा हामीले प्रिभेन्सन भन्नु, ट्रिटमेन्ट भनौँ भने लाइफस्टाइल मोडिफिकेसन एकदमै राम्रो चाहिन्छ। जो मान्छे मोटो छ 5 to 7% बडी वेट हुनुपर्छ उसको। सेकेन्ड भनेको फिजिकल एक्टिभिटिज एटलिस्ट 150 मिनट पर विक चाहिँ हिन्डुल गर भन्छ, मोडरेट। त्यसमा पनि यो स्ट्रेचिङहरू चाहिँ हात खुट्टाहरू तन्काउने यो गर्नुपर्छ। लामो समय कुनै पनि ठाउँमा बसेर इनएक्टिभिटी भयो। अर्को कुनै पनि समयमा लामो समय बसिरहनु हुँदैन। एटलिस्ट आधा घन्टा 45 मिनट भएपछि 1-2 मिनट यसो अलिकति खुट्टा हातहरू स्ट्रेचिङ हात खुट्टा तन्काउनु पर्यो। थर्ड भनेको जति हामीलाई मोबिलाइज गर्यो, एक्टिभ राख्यो। अर्को भनेको थोरै खाने, टाइममा खाने। एउटै चिज भोग लाग्यो भन्दैमा धेरै खाना पनि हुँदैन, लागेको छैन भने नखाने पनि होइन कि थोरै हेल्दी डाइट, थोरै खाना 2-3 घन्टाको फरकमा खानुपर्छ। हाम्रो खानामा पनि मोस्ट कार्बोहाइड्रेट कम अथवा लो कार्ब भन्छ। अनि प्रोटिन र फाइबरको मात्रा बढाउनुपर्छ। अब हामीले चिल्लो प्रोटिनहरू पनि बढी खाएको राम्रो, फाइबर भेजिटेबल्सहरूमा आउँछ, फ्रुट्सहरूमा हुन्छ, त्यो पनि इक्वली इम्पोर्टेन्ट छ। तर मेन कुरो चाहिँ एकैचोटि खानुभन्दा डिभाइड गरेर 6-7 चोटि दिनमा थोरै खाना खायो भने यसले राम्रो यो डायबिटिज हुनुबाट र भएको मान्छेलाई पनि त्यसको कम्प्लिकेसन्सहरूबाट पनि यो लाइफस्टाइल मोडिफिकेसन, डाइट, वेट रिडक्सनबाट स्टडिजहरूले मोर देन 58% चाहिँ डायबिटिजलाई सुधार आउन सक्छ भनेर पनि धेरै डाटाहरू छ। त्यही भएर सबैभन्दा मेन रोल प्रिभेन्सन भनेकै यो लाइफस्टाइल मोडिफिकेसन
एउटा हो। अर्को बिहेभियर थेरापी पनि भन्छ, बिहेभियर मोडिफिकेसन भन्छ। हामीले गरिरहने चिजहरूलाई हामीले चेन्ज गर्ने हो। थर्ड बिहेभियरल मोडिफिकेसन थर्ड थेरापी नै भनिन्छ यसलाई। थेरापी नै भन्छ। यसमा पनि राम्रो रोल छ। अर्को चाहिँ हेल्दी इटिङ ह्याबिट भन्छ। फोर्थमा स्टप स्मोकिङ अथवा खैनीहरू नखानु, चुरोटहरू नखानु भन्छ। अल्कोहल लिमिट योर अल्कोहल नखा त धेरै राम्रो हो, नखाएको त धेरै तर लिमिट गर्न सक्यो भने पनि राम्रो हुन्छ भनेर भनेको छ। अब त्यस बाहेक पनि यसमा अब हामीले गर्न सक्ने भने चाहिँ हामीले जो मान्छे अलि रिस्क छ, जसकोमा हुनसक्ने डायबिटिज छ, उनीहरूलाई अलि आइडेन्टिफिकेसन गरेर स्क्रिनिङ गर्यो भने पनि यसबाट हामीले जोगिन र जोगाउन सकिन्छ। अब डाक्टर साहब यसै प्रसङ्गमा एउटा कुरा फेरि मलाई सोध्नु मन लाग्यो डाक्टर साहबलाई कि हाम्रो डाक्टर साहब 2-3 कुरा चाहिँ यहाँ भन्नुभएको छ कि लाइफस्टाइलको कुरा छ, आफ्नो जीवनशैलीको कुरा छ, खानपानको कुरा छ, हेल्दी इटिङ ह्याबिट छ कि छैन, यो कुराले महत्त्वपूर्ण रोल गर्छ। तर हामी आम नेपालीहरू भर्खर दसैँ सिद्धियो, तिहार सिद्धियो, छठ पनि सिद्धियो। हामीले खाने भनेको नेपालीहरूले चाड मनाउने भनेको भक्कु मार हामीले के खान्छौँ भनेदेखि कुन ब्यालेन्स हाम्रो खाना भन्दा पनि प्रोटिन मात्रै बढी, मासु मात्रै खाने, घर फ्रिजभित्रै मासु छ फेरि पनि ल्याउने, त्यो मात्रै खाने, यसरी हामीले चाड मनाउने हाम्रो बानी छ। चाहे खसीको खाए नि, कुखुराको खाए पनि, पोक खाए पनि, जे खाए पनि अब यो चाहिँ नि मासुको मात्रा बढी राखेर अनि हामीले ड्रिङ्क्सहरू भयो, अरू सफ्ट ड्रिङ्क, हार्ड ड्रिङ्क्सहरू को साथ इन्जोय गर्ने चलन छ। यसले डायबिटिजमा कस्तो असर गर्छ? यसले भएको मान्छेलाई त उसको ब्लड सुगर त झरै राम्रो बनाउँदैन। जसको भएको छैन, हुनसक्ने छ, यसले गर्दाखेरि पोसिबिलिटी इज भेरी हाई। किनभने हाम्रो नेपालीको खाना भने नै अथवा गरिब देशको खाना भने नै राइस सस्तो पनि छ, तर त्यसमा धेरै कार्बोहाइड्रेट छ। तर त्यो चिज हामी मजाले खाइदिन्छौँ, मजाले खाने यो प्लस। अनि अर्को हाम्रो के हुन्छ भने मासु पकाउँदाखेरि पनि चिल्लोहरू जुन हाई टेम्परेचरमा पकाएको चिजहरू हुन्छ, त्यो चाहिँ अलि ग्लाइसेमिक इन्डेक्स भन्छ। तिनीहरू ग्लाइसेमिकहरू सुगरको लागि चाहिँ, सुगरको बिरामीको लागि चाहिँ राम्रो चिजहरू होइन, हाई टेम्परेचर होइन। प्रोसेस मिट्स जुन हामीले अब विभिन्न यो आउटडोर उसमा बाहिर खान्छौँ, जङ्क फुडहरू खान्छौँ, त्यो पनि खास इट इज नट हेल्दी फुड त हुँदै भयो। हजुर। अर्को छ हाम्रो यो चिल्लोहरू, ट्रान्स फ्याट भन्छ, विच इज भेरी ब्याड छ। यसले पनि असर गरिरहेको छ। किनभने हामी त्यो पुरानो तताको तेलहरू खान्छौँ, अलि गुड राम्रो खाले तेलहरूमा फोकसै छैन। बाहिर हामी बाटोमा गयौँ, जहाँ खायो भने पनि त्यसमा पुरानो तेल अथवा त्यो लो क्वालिटीको उयोहरू युज भइरहेको हुन्छ। तर सबैभन्दा मान्छेले त जीवन धान्ने भने त खाने त बाहिरकै खाना हो। अब त्यो भएर पनि त्यो लेभलमा पनि सोच्नु चाहिँ आवश्यक पर्छ। र उनीहरूले दिएको चिजहरू ठिक छ कि छैन, उनीहरूले दिएको कन्टेन्टमा कति कार्बोहाइड्रेट छ, कति स्याचुरेटेड यो फ्याट्सहरू छ, त्यो एनालाइसिस गरेर गभर्मेन्टको लेभलबाट एउटा आइदियो भने, गाइडलाइन्सहरू भइदियो भने पनि हामीले हेल्दी लाइफस्टाइलबाट धेरैलाई हामीले हुनबाट जोगाउन सकिन्छ। अब एउटै प्रसङ्गमा एउटा छोटो जिज्ञासा मैले राख्छु डाक्टर साहबलाई, यो फ्याट र ट्रान्स फ्याटमा के फरक छ? यो कस्तो हुन्छ भने हामीलाई फ्याट्सहरू पनि धेरै किसिमको हुन्छ। कुनै फ्याट प्रोटिन बेस्ड फ्याटहरू जुन हुन्छ त्यो चाहिँ द्याट इज गुड फर हेल्थ भनेर आएछ। गुड फर हेल्थ पनि छ र त्यसले अर्को कार्डियोभास्कुलर हाम्रो मुटु सम्बन्धी रोगहरू, कोलेस्ट्रोल धेरै हुने, त्यसबाट पनि जोगाउन चाहिँ सजिलो छ। प्रोटिन बेस्ड फ्याट, प्लान्ट बेस्ड प्रोटिन पनि प्लान्ट बेस्ड, एनिमल बेस्ड भन्दा पनि यो प्लान्ट बेस्ड भेजिटेबल, होल ग्रिन भेजिटेबल्स भन्छ, ओट्सहरू यसमा छ। अथवा यिनीहरूले चाहिँ दे हेभ हेल्प्ड इन द प्रिभेन्टिभ एन्ड द कन्ट्रोल अफ द सुगर। पेसेन्टहरूमा चाहिँ धेरै चेन्जेसहरू आएको छ। ड्राई फ्रुट्सहरू जे होस् होइन, ड्राई फ्रुट्स। ट्रान्स फ्याट चाहिँ कस्तो? ट्रान्स फ्याट भने चाहिँ त्यो चाहिँ नराम्रो तत्त्व हो, जसले चाहिँ मोर कार्डियोभास्कुलर, यो मोर लिपिड डिसअर्डरहरू जुन हामीले यो चिल्लोहरू धेरै छ भन्छ नि, त्यस्तोहरूमा चाहिँ यसले असर गर्ने हो। त ट्रान्स फ्याट अलिक कम भएको चिजहरू चाहिँ अब त्यसको लागि त एउटा पोलिसी हुनु पर्यो, एउटा अनुगमन हुनु पर्यो, कति छ यसमा भनेर एउटा गाइडलाइन्स हुनु पर्यो, त्यो अनुसारको इन्स्ट्रक्सन हाई लेभलबाट लो उसमा जानु पर्यो।
अनि त्यसपछि डाइटिसियन भयो, इन्भल्भमेन्ट हुनु पर्यो डिसिजन मेकिङमा। त्यो गएर उसले सबै चिजहरूमा कतिको डिस्ट्रिब्युसन छ त। कमोडिटी आइटम्सहरू हामीले किन्दाखेरि त ट्रान्स फ्याट यति छ उति छ भनेर लेखिया हुन्छ क्या। होइन, सबैभन्दा आइडियली हामीले पछाडिपट्टि हेरेर हेडी लेभलिङ हेर्न सक्यो भने त राम्रो हो। राम्रो त्यो त विदेशमा छ नि त। नेपालमा उत्पादन खानाहरूको के छ भन्ने चिज त कहाँ छ, छैन नि त। अब हामी एक छोटो विश्राममा जानेछौँ, त्यसपछि अन्तर्संवादको सिलसिलामा पुनः जोडिनेछौँ। कार्यक्रममा डाक्टर साहबलाई पुनः स्वागत छ। अब डाक्टर साहब, यो डायबिटिजकै कारणबाट मृत्यु हुनेहरूको सङ्ख्या कति छ यो नेपालमा चाहिँ, के कस्तो छ? यो डेथ लिडिङ डिजिज हो कि होइन? डायबिटिज त नम्बर 1 कज अफ डेथ इन द वर्ल्ड वाइड पनि हो। यसले डायबिटिजको जुन कम्प्लिकेसन हुन्छ, किडनी डिजिज थर्ड मोस्टमा पर्छ। सबै चिज अझ यो नन ट्रमाटिक जुन हामीले एम्पुटेसन गर्छ, डायबिटिज त यस्तो हो कि जुन यो एक्सिडेन्ट बाइक अरू यो खुट्टा काट्नेमा डायबिटिज पनि 1 नम्बर पर्छ। नेपालमा यो सबै हामीले समस्त होल डाटाहरू छैन, तर जुन हामीले क्लिनिकल प्र्याक्टिसमा हेरिरहेको छौँ, डायबिटिज जसको कन्ट्रोल भएर बसेको छ, त्यसको राम्रो पनि कम्प्लिकेसन्सहरूलाई प्रिभेन्ट पनि गरेको पनि हामीले भेटाएको छौँ। तर जसको डायबिटिज अनकन्ट्रोल भएर बसिरहेको छ, उसले समयमै ध्यानहरू नदिएर जसको अनकम्प्लिकेटेडहरू छ, उनीहरूको इन्सिडेन्ट्सहरू धेरै, यो कार्डियोभास्कुलर हार्ट डिजिजहरू धेरै स्ट्रोक भएर हुने केसहरू धेरै छ। अब डाक्टर साहबले भन्नु पनि यो ब्रेनमा पनि यसको असर यसको स्पष्टै पर्छ। शरीरका कुन कुन अङ्गहरूमा विशेष गरी यसको डायबिटिजले यसको मात्रा बढी हुँदै गयो भनेदेखि कुन कुन अङ्गहरूमा असर देखिन्छ? हेर्नुहोस्, डायबिटिजको के छ भने कम्प्लिकेसन्समा हामीले जाँदाखेरि कुनै एउटा तुरुन्त हुने कम्प्लिकेसन हुनसक्ने अवधि र एउटा चाहिँ रोगले गर्दाखेरि पछि दीर्घकालीन के हुनसक्छ भन्ने छ। तुरुन्त हुनेमा जुन कसै डायबिटिज भएकोलाई औषधिहरू खाइरहेको हुन्छ, सुगर लो भएर पनि हुन्छ, धेरै पनि सुगर भएर पनि आउँछ, त्यसले गर्दा इन्फेक्सनहरू चान्सहरू हुन्छ। यो चिजहरू चाहिँ कमनली आइरहेको हुन्छ। तर यो चाहिँ औषधिको दौरानमा होस्, ट्रिटमेन्टको दौरानमा अथवा आउँछ। तर लामो समय जसको डायबिटिज छ, कन्ट्रोल छैन भने यसको नर्मल मान्छेभन्दा 3 to 4 टाइम्स हेल्दीको भन्दा 3 to 4 टाइम्स रिस्क फर कार्डियोभास्कुलर डिजिज पनि छ। हाम्रो सेरिब्रल भास्कुलर जुन हामीले स्ट्रोक भन्यौँ त्यतातिर पनि इन्सिडेन्स हाई छ। आँखाको नानीहरू रेटिनोप्याथी भन्छ, यो पनि ब्लर देखिन्छ भित्रपट्टि आँखामा, नानीहरू बिग्रिँदै जान्छ, यसमा पनि चान्स छ। र यो फटिगहरू पनि छ। अनि यसमा हजुरको यो किडनी इन्भल्भमेन्ट पनि छ। त्यही भएर यो हाम्रो कम्प्लिकेसनलाई हामीले प्रिभेन्ट गर्नु नै, त्यो डिले गर्नु, जुन चिजलाई यो कम्प्लिकेसनलाई हामीले डिले गर्न सक्यौँ र प्रिभेन्ट गर्न सक्यौँ, प्रिभेन्ट डायबिटिक सुगर कन्ट्रोल गरेर डिले त्यसलाई दीर्घकालीनमा मोर कन्ट्रोल एक्टिभिटिज खाना सबै चिजहरू आउँछ, त्यो गऱ्यो भने हामीले कम्प्लिकेसनमा जोगाउन सक्यो भने पनि राम्रो। किडनी डिस्फङ्सनमा पनि डायबिटिजको रोल हुन्छ। अहिले सबैभन्दा डायलाइसिस र रेनल ट्रान्सप्लान्ट भनेकै यो डायबिटिजकै कारण छ, डायबिटिजकै कारण देखिरहेको छ। अब यो प्री डायबिटिक स्टेज चाहिँ कस्तो हुन्छ? मान्छेलाई थाहै नभइकन डायबिटिज लागिराखेको हुन्छ, थाहै हुँदैन। अब अहिले हाम्रो के भइरहेछ भने जुन डायबिटिज भन्छौँ सबैले खास मतलब गर्दैन, तर डायबिटिजको समस्या जुन सिम्टम्स लिएर मान्छे आउँछ नि, मोस्ट अफ द टाइम उनीहरूसँग सिम्टमै हुँदैन। त्यही भएर यो रोग पत्ता लाग्दैन, थाहा हुँदैन। तर कुनै चिजले उनीहरू कुनै एउटा अनयुजुअल सिम्टमले गर्दाखेरि टेस्ट गर्न पुग्छन् र थाहा हुन्छ। र मान्छेलाई यो पनि थाहा छैन कि जसको घरमा स्ट्रङ फ्यामिली हिस्ट्री हुन्छ, आमा बाउलाई डायबिटिज छ, घरमा दिदी भाइलाई हुनसक्छ, उनीहरूले आफूलाई पनि हुनसक्छ कि भन्ने चिज उनीहरूले त्यसमा पनि फोकस गरेको हुँदैन क्या। र हामीलाई यो पब्लिक अवेरनेस पनि त्यति राम्रो पुगेको छ जस्तो लाग्दैन। तर जो मान्छे डायबिटिज, अब तपाईँको मोस्ट अफ द टाइम एसिम्टोमेटिक भयो भने त मान्छेलाई थाहा हुँदैन। प्री डायबिटिज भनेको चाहिँ कस्तो हुन्छ भने डायबिटिज हुनुभन्दा अगाडिको स्टेज। जस्तै डायबिटिजमा हामीले कसरी हुन्छ भन्दाखेरि खाली पेट, खानापछि र HbA1c जुन 3 महिनाको कति एभरेज छ भनेर हेर्छौँ। यसमा चाहिँ नर्मली अब डायबिटिजमा फास्टिङ 126 भन्दा माथि हुन्छ भने प्री डायबिटिजमा फास्टिङ चाहिँ 110 देखि 125 को हाराहारी हुन्छ। अब पिपी चाहिँ तपाईँको खानापछि चाहिँ 140 देखि 180 को हाराहारी हुन्छ। र जुन HbA1c छ 5.7 to 6.4 छ। 6.5 भन्दा माथि डायबिटिज भइहाल्यो। तर
कोही पनि मान्छे छ फास्टिङ अब एउटा सुगर गर्दाखेरि 110 115 आछ भने पनि उसलाई हामीले 1 गर्नुपर्छ त्यति बेला। अब कसैले त यो HbA1c गर्ने त चलन पनि छैन, गर्दा नि गर्दैन, जसले पनि ऱ्यान्डम सुगर चेक गर्छ अनि चेक गर्छ सुगर छैन भन्छ। तर एउटा पिरियड हुँदै गइसकेपछि चाहिँ उसलाई यस्तो हुन्छ कि उसको सुगर एकैचोटि धेरै आयो भनेर कम्प्लेनहरू पनि गर्छ कि बिरामीहरूले। अब थाहा हुँदैन अनि त्यो स्टेजमा पुगिसक्यो हो। सबैभन्दा डायबिटिजलाई हामीले प्रिभेन्ट गर्नु भने प्री डायबिटिज स्टेजमा हामीले अर्ली आइडेन्टिफिकेसन, अर्ली रिस्क स्ट्राटिफिकेसन, यो दुईटालाई हामीले अगाडि बढायौँ भने पनि डायबिटिजलाई प्रिभेन्ट गर्न धेरै सजिलो हुन्छ। अब प्रिभेन्सनको लागि त अब जस्तो कि डाक्टर साहब कन्सल्टेन्टको हैसियतबाट त्यहाँ हुनुहुन्छ, कति वर्षदेखि त्यहीँ कार्यरत हुनुहुन्छ, अर्कोमा हुनुभयो। डाक्टर साहबहरूले पनि जो सम्पर्कमा आयो, जो कन्ट्याक्टमा आयो, उनीहरूलाई चाहिँ नि सेवा दिने कुरा भयो। तर यो त कस्तो भने समुदाय स्तरमा त काफी मात्रामा छ डायबिटिज त। अब समुदायमा हामीले सचेतनाको अवेरनेसका प्रोग्रामहरू, क्याम्पेनहरू लिएर गएर चाहिँ नि खानपान, जीवन स्तर, जीवनशैलीदेखि सबै कुरामा सचेत गराउन त सकिएको जस्तो त यस्तो मास क्याम्पेनिङ त लाग्दैन। के छ डाक्टर साहब? हो, अब यसमा यो अब एउटा यसमा जहिले पनि प्रिभेन्सन भन्दाखेरि एउटा इन्डिभिजुअल हुन्छ, पर्सनलाइज एप्रोच हुन्छ। त्यो चाहिँ जुन हामीहरूले गराउने हो र हामीले आफ्नो जुनियर अथवा सिनियर कसैलाई इन्भल्भमेन्ट गराएर यसमा नर्सहरू पनि त्यत्तिकै हात हुन्छ, डाइटिसियन, न्युट्रिसनहरूको रोल त्यत्तिकै हुन्छ। यसमा यो मल्टिडिसिप्लिनरी एप्रोच हुन्छ। यसमा सबै अब किडनीको डाक्टर, आँखाको डाक्टर सबै त्यसबाट हुन्छ कि हुँदैन भनेर हामीले सबै रिइभ्यालुएट गरेर हुन्छ। पर्सनल बेसिसमा हामीले एडभाइस गरेको हुन्छ। कतिपय चिजहरू हाम्रो हातमा पनि हुँदैनन्, जस्तै अब सबै द्याट इज इन्डिभिजुअल एप्रोच। अर्को पपुलेसन एप्रोच त इन्डिभिजुअलले गरेर भएन, त्यसमा गभर्मेन्टको एउटा इन्भल्भमेन्ट हुनु पर्यो। तर अहिले कतिपय यो लायन्स क्लबहरू, रोटरयाक्ट क्लबहरूले पनि जुन पहिला गरिरहेको छ उनीहरूले, अब अहिले त हस्पिटलहरू, इन्डिभिजुअल डक्टरहरूले पनि स्क्रिनिङ प्रोग्रामहरू गरिरहेको छ, उनीहरूले आफ्नो लेभलमा गरेको छ। तर देयर सुड बी स्ट्रङ हेल्थ पब्लिक पोलिसी भन्ने चिज एउटा हुनुपर्छ, गाइडलाइन्सहरू हुनुपर्छ। गाइडलाइन्स रिगार्डिङ तपाईँको यो फुड कसरी, फुडमा कार्बोहाइड्रेटहरू कसरी हुन्छ, न्युट्रिसनल फ्याक्ट्सहरूको बारे, न्युट्रिसन कुनले गर्दाखेरि चाहिँ राम्रो हुन्छ, जुन त्यो ब्यालेन्स हिसाबमा एउटा गरिदिनुपर्छ। थर्ड भने चाहिँ यो बच्चा स्कुलिङदेखि नै हामीले एउटा करिकुलममा चाहिँ केही इन्भल्भमेन्ट गराउन सक्यो भने पनि राम्रो चिज उनीहरूलाई अगाडिदेखि नै सुरुमा थाहा हुन्छ। थर्ड भनेको कम्युनिटीलाई पनि इन्भल्भमेन्ट गराइदियो, वडा भयो, सबै चिजहरूसँग बाइल्याट्रल टक्सहरू कुरा गरेर, वेबिनारहरू भयो, यो काउन्सिलिङको पार्टहरू भयो, अवेरनेस प्रोग्राम गर्यो। त्यो सँगसँगै इन्टरनेसनल बडिजहरूसँग टाइअप गरेर पनि हामीले चिज के हो, कुन चिज हामीसँग नभए पनि हुनसक्छ, त्यसको सहयोग गरेर पनि यसलाई हामीले रोल गर्न सक्छौँ। अर्को फोर्थ भने अब हामीले फिजिकल इनएक्टिभिटी भन्छ, हिँड्डुल गर भन्छ, तर जाने ठाउँ कहाँ? नेपालमा त कहीँ पनि छैन। यो ऱ्यापिड अर्बनाइजेसन भन्छ नि, यो शहरीकरणले यस्तो भएको छ कि हामीसँग पर्याप्त यो खेल्ने ठाउँ पनि छैन, भन्न त सजिलो छैन, सबैको घरमा त छैन, डेन्सली पपुलेटेड भइसक्यो, पल्युटेड भइसक्यो काठमाडौँ सिटिज। त्यो भएर त्यो चिज अलिक इम्पोसिबल छ। तर त्यसलाई पनि अब हामीले यो वाकथनहरू गराइरहन सक्छौँ होइन, किन अब अथवा गभर्मेन्टले पनि एउटा ठाउँहरू यस्तो पार्कहरू, रिल्याक्सेसन सेन्टरहरू हुनु पर्यो, जहाँ कि गएर बिहान उठेर मान्छे गएर आधा घन्टा 1 घन्टा पनि फिजिकल इन्भल्भमेन्ट होस्। त्यो चिज छैन नि त इन्डिभिजुअल। अहिले त जिमहरू छ, एरोबिक छ, एनारोबिक सबै एक्सर्साइजहरू हुन्छ होइन, तिनीहरूले पनि अलिकति रोल त गरे होला घटाउनको लागि। अब त्यो एरोबिक हामीलाई बडीलाई हेल्दी राख्ने भन्दा पनि बडीलाई एक्टिभ राख्नु पर्यो नि होइन, हेल्दी पनि हुनु पर्यो, एक्टिभ हुँदै गएपछि हेल्दी हुने हो नि। त्यो त पर्सनलाइज कसैले एक्सर्साइज गर्नु त जहिले पनि राम्रो हो, एरोबिक्स, योगा, मेडिटेसन, यो त आफ्नो पार्ट छ। तर त्यो त सीमित मान्छेहरूले मात्रै अफोर्ड गरेर बसिरहेको छ नि, सबैको लागि त छैन। एमेच्योर टाइपको भयो त्यो। हजुर, एमेच्योर टाइपको हो, त्यसले चाहिँ काम दिन्छ। अब हामी कार्यक्रमको एकदमै अन्तिम किनारामा छौँ डाक्टर साहब। अब मैले दुईवटा जिज्ञासा मात्रै राख्छु, किनभने सामान्यतः मान्छेहरूले चाहिँ अब डायबिटिज भएको कारणले चिनी खानु हुँदैन भन्ने मात्रै बुझेको, आलु खानु हुँदैन, चिनी खानु हुँदैन, जहाँ त्यो ग्लुकोजको मात्रा छ त्यसलाई कन्ट्रोल गर्ने मात्रै बुझिन्छ। वास्तवमा के चिनी खानै नहुने हुन्छ कि कस्तो हुन्छ यो डायबिटिजको कारण?
यो राम्रो क्वेसन हो यो सबैले सोधिरहने पनि चिज हो हो तर चिनी नखानु भन्ने चिज चाहिँ छैन कि छैन हामीले के हो भने जुन नेचुरल अकरिङ नेचुरल स्विट्सहरूले के पनि गर्दैन त्यसलाई नेचुरल तर जुन स्विट्सको हामीले यो चक्लेटहरू भन्छ बच्चाले धेरै खायो भने डायबिटिज हुन्छ यो चिजहरू चाहिँ खालि भना एउटा मान्छेको यिनीहरूले बिगार्ने मिथ्स मात्रै हो हो, तर यसमा यो गुलियो भन्दा त गुलियोले बिगार्ने होइन कि गुलियो धेरै नखाऊ भने हो नि त जस्तै कार्बोहाइड्रेटहरू पोट्याटोजहरूमा धेरै हुन्छ होइन हामीले नखाऊ भने हो नि त खानै हुँदैन डायबिटिज हुन्छ भने त होइन नि तर मान्छेले बुझ्छन् के बुझ्छन् धेरै नखाऊ इन्टेक बढी नल्याऊ त्यसको प्रपोर्सन मिलाएर एउटा खाऊ भने हो तर मान्छेले भन्छ भातै खानु हुँदैन यो खानु हुँदैन भन्छ तर यो भन्दा पनि सबभन्दा इम्पोर्टेन्ट के हुन्छ नि मान्छेको खानाको टाइम टेबल एउटा थोरै खाने तर इक्वल इन्टरभलमा 2-3 घन्टामा खाइरह्यो भने पनि डायबिटिज त्यसलाई हेल्दी डाइट 2-3 घन्टामा एज एडभाइस बाई ट्रेन डाइटिसियन अर यो डायबिटिक एजुकेटर अब त्यो टर्महरू पनि छ कि यो डायबिटिक एजुकेसन डक्टरले मात्रै सबै चिज भ्याउँदैन त्यसको लागि हामीले स्पेसल नर्सहरूलाई ट्रेन गरेर राखेको हुन्छ त्यसमा एजुकेटर हुन्छ उनीहरूको पनि रोल त्यत्तिकै हुन्छ त्यो अनुसारको एडभाइस अनुसारको थोरै खाना 2-3 घन्टामा खाइरह्यो भने र आधा घन्टा जति दिनमा हिँड्न थाल्यो भने आफ्नो तौल साबिकभन्दा 5 to 7 किलो घटायो भने पनि एकदमै राम्रो यसले प्रिभेन्सनमा जान सकिन्छ हजुर हस् त डाक्टर साहब अति व्यस्तताका बीच यहाँसम्म आइदिएर प्रदान गर्नुभएको समय र संवादको लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद धन्यवाद तपाईँहरूलाई पनि थ्याङ्क यू हस् त दर्शकवृन्द आज हामी डाक्टर सुबोध थापा सिनियर कन्सल्टेन्टसँग बसेर वर्ल्ड डायबिटिज डेको बारेमा डायबिटिज रोग कस्तो हो र यसको प्रिभेन्सन कसरी हुनसक्छ हामी सतर्कता र होसियारीको राहमा कसरी जान सक्छौँ यसबारे कुराकानी भयो हाम्रो लाइफस्टाइल राम्रो भयो हेल्दी लाइफस्टाइल भयो हेल्दी फुड इटिङ ह्याबिट हामीले सुरु गऱ्यौँ र जीवनशैली पनि हाम्रो सक्रिय खालको हुन गयो र खानामा पनि हामीले एकदम ब्यालेन्स र न्युट्रिसनल भ्यालु हेरेर खान थाल्यौँ भने यो रोगबाट हामी पार पाउन सकिन्छ र यसलाई कन्ट्रोल र नियन्त्रणमा राख्न सकिन्छ भन्ने कुरा पनि भयो सबैको यसतर्फ ध्यान जानेछ भन्ने म कामना गर्दछु अब फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्कै प्रसङ्गमा जोडिने बाचा गर्दै आजको यस कार्यक्रमलाई यहीँ बिट मार्न चाहे प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहुनेछ हस्त नमस्कार